यिनीहरूलाई तत्काल पदबाट राजीनामा गराएर घर जाऊ भन्नुस्। कार्यविधि बन्ने तरिका यस्तो हुन्छ, यो त पुच्छरले हात्ती हल्लाउने, हात्तीले पुच्छर नहल्लाउने यो कार्यविधि भयो, यो सरासर गलत छ। सम्माननीय सभामुख महोदय, यो कसको निजी स्वार्थमा भएको छ, यसको जवाब चाहिएको छ। के प्रहरीलाई अब काम गर्न छोडेर अधिकृतहरूलाई ब्याराभित्र बसेर पढेर घोकेर आ भने हो? अहिले पनि सम्माननीय सभामुख महोदय यो देखाउन चाहन्छु, नेपाल प्रहरीका केही अधिकारीहरूलाई, केही अधिकृतहरूलाई सौतेनी आमाका छोराहरू जस्तो व्यवहार गरिएको छ। माननीय सभामुख महोदय, अहिले नेपाल प्रहरीको जो ऐन आइरहेछ, यो ऐनभन्दा अगाडि पनि, यसै ऐनभित्र पनि नेपाल प्रहरीका केही अधिकारीहरूलाई, केही अधिकृतहरूलाई सौतेनी आमाका छोराहरू जस्तो व्यवहार गरिएको छ। नेपाल प्रहरीको अधिकृत दर्जा 2070 साल 12 महिना 9 गतेका दिनमा भर्ना भएका 144 जनालाई फेरि डिएसपी भइसकेपछि इन्सपेक्टरको तालिम गर भन्छ। यो उहाँहरूले जागिर खाँदाखेरि नेपालको प्रहरी ऐन 2012 को नियमावली 2049 को 49 मा एमपीएस सम्बन्धी कुनै व्यवस्था गरिएको थिएन। तर अन्तर्राष्ट्रिय तथा राष्ट्रिय प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने भूत प्रभाव बिग कानुन लागू गर्नु हुँदैन, एक्स पोस्ट क्यास्टो ल हुँदैन भन्छ। तर अहिले डिएसपी भइसकेका मान्छेलाई फेरि इन्सपेक्टरको तालिम गर भनेर अहिले यो गरिरहेको छ। यो सरासर गलत छ। यदि यो गर्ने हो भने आउने इन्सपेक्टरको ब्याजबाट गर्नुस्। यदि त्यो गर्ने होइन भने 2051 साल चैत 4 गतेदेखि भर्ना भएका प्रहरीका अधिकारीलाई गर्नुस्। कसैलाई काखा र कसैलाई पाखा गर्न पाइन्छ। यो सरासर गलत छ। यस्तो काम तत्काल बन्द गरियोस् यो ऐनबाट। सम्माननीय सभामुख महोदय, यदि एमपीएस नगरेका अधिकृतहरू क्षमतावान हुँदैनन् भन्ने यदि तपाईँको तथ्य हो भने अहिले प्रहरीका आइजिपी डिआइजीहरू चाहिँ क्षमताविहीन भए, जसले यो कोर्स नै गरेका छैनन्। यिनीहरूलाई तत्काल पदबाट राजीनामा गराएर घर जाऊ भन्नुस्। कि त 70 ब्याचका 144 जना प्रहरी अधिकृतलाई सौतेनी आमाका छोरा हुन्। आज 12 वर्ष पछाडि फेरि इन्सपेक्टरको तालिम गर भन्छ। यो सरासर गलत छ। कार्यविधि बन्ने तरिका यस्तो हुन्छ, पहिला ऐन बन्नुपर्छ, ऐन बनेपछि नियमावली बन्छ, नियमावली बनेपछि कार्यविधि बन्छ, अनि त्यसपछि मात्रै लागू हुन्छ। तर यो एमपीएसका नाममा पहिला कार्यविधि बन्छ, त्यसपछि नियमावली बन्छ। ऐन बनेकै छैन, प्रस्तावमा छ। तर चैत्र 7 गतेबाट 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउनका लागि तपाईँको इक्जाम दिन लगाउँछ। यो सरासर गलत छ। करिब 18 करोड रुपियाँ खर्च गरी फिल्ड खाली गरी 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउँदै यो त पुच्छरले हात्ती हल्लाउने, हात्तीले पुच्छर नहल्लाउने यो कार्यविधि भयो, यो सरासर गलत छ। सम्माननीय सभामुख महोदय, यो कसको निजी स्वार्थमा भएको छ, यसको जवाब चाहिएको छ। संसारमै नभएको कानुनी मान्यता विपरीत अहिलेका प्रहरीका आइजिपी र केही अधिकारीले आफ्नो निजी स्वार्थमा 12 वर्ष अगाडिका जल्ला बल्ला राष्ट्र सेवकको भविष्य बर्बाद पार्ने एउटा नयाँ नीति बन्दैछ। यो एमपीएस स्टाफ कोर्स तालिम कुनै पनि देशका तपाईँको सिभिल प्रहरीमा छैन। यो अर्धसैनिक बल हो। के प्रहरीलाई अब काम गर्न छोडेर अधिकृतहरूलाई ब्याराभित्र बसेर पढेर घोकेर आ भने हो? अहिले पनि सम्माननीय सभामुख महोदय यो देखाउन चाहन्छु, नेपालको संविधानको 2072 को धारा 20 को उपधारा 1 ले यो गैर कानुनी हो भन्छ। संविधान बाजिएको छ। त्यही भएर सम्माननीय सभामुख महोदय के भन्छ यसले? कसैलाई उसले गरेको कुनै कार्य वा नगरिएको कुनै पनि कार्यका लागि त्यस्तो कार्य वा नगरिएको कार्य भएको समयमा लागू कानुन बमोजिम सजाय दिन सकिनेछ। तर पछि बनेको कानुनको आधारमा कुनै पनि व्यक्तिलाई सजाय दिन सक्ने छैन भन्ने कुरा नेपालको संविधानको 2072 को धारा 20 को उपधाराले सम्म बातचित गरेको कुरा निजी स्वार्थमा आज तपाईँको प्रहरीहरूको अधिकृतको भविष्य बर्बाद गर्ने कुरा आउँदैछ। यसको जवाफ हामी यो संसदबाट गृहमन्त्रीलाई माग्छौँ र अनुरोध पनि गर्छौँ, यस्ता गैर कानुनी कामहरू अगाडि नबढाइयोस्। आज राष्ट्र सेवकहरूलाई फिल्डमा काम गर्नुको सट्टा ब्यारकभित्र गएर तिमीहरू आनन्दले बस भनेर यस्तो नगर्नु। संसारको कुनै पनि देशको प्रहरीमा छैन, सिभिल प्रहरीमा। यो त अर्धसैनिक बल हो। सम्माननीय सभामुख महोदय, संविधान बाजिने, निजी स्वार्थ बाजिने काम अगाडि नबढोस्, यही भन्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न तथा एकीकरण गर्न बनेको विधेयकमाथि हामी प्रारम्भिक छलफलमा छौँ। सभामुख महोदय, यो 2012 साल पछाडि, धेरै वर्ष पछाडि, झन्डै 70 वर्ष पछाडि नेपाल प्रहरीलाई आज सुव्यवस्थित बनाउने, जनताको एउटा सारथीको रूपमा विकास गर्ने, कानुन सम्मत रूपले हिँडाउने र कानुनी राज्यको स्थापना अनुरूप अगाडि बढाउने उद्देश्यका साथ नेपालको संविधान अनुसार यसलाई संसदमा संशोधन गरेर विधेयक ल्याउनु भएकोमा म माननीय गृहमन्त्री र नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। नेपालमा प्रहरीको भूमिका वास्तवमै असाध्यै सराहनीय छ। कतिपय अवस्थामा बाहेक कहिलेकाहीँ
छिट्टपुट्ट घटनाहरू पनि भएका छन्। एउटाले च्याप्प समात्ने, फुली लगाइदिने, भोलिपल्ट अर्कोलाई पठाइदिने पद्धति पनि देखिएका छन् विगतमा। तर यो परम्परालाई रोक्नुपर्ने जरुरी थियो। कानुन सम्मत रूपमा, नियम सङ्गत रूपमा प्रहरीलाई कसैको स्वविवेकीय अधिकार भन्दा पनि स्वचालित रूपमा सञ्चालन गर्ने पद्धतिको विकास गराउनु आजको आवश्यकता हो। नभए जो मन्त्री भयो, मन्त्रीको इच्छा अनुसार चल्ने पद्धतिको विकास भयो भने कानुन अनुसार प्रहरी चलेको देखिँदैन। वास्तवमा 2012 सालमा निर्माण गरेको कानुन परिवर्तन गर्न आवश्यकता थियो। कतिपय अवस्था प्रहरीको मनोबल गिराएर राजनीति नेतृत्वले आफ्नो स्वार्थ अनुसार प्रहरीलाई परिचालन गर्ने पद्धतिको विकास भएको थियो। यसलाई एउटा कानुन सम्मत रूपमा लानका लागि यो विधेयक ल्याएको छ। यसका लागि म धन्यवाद दिन चाहन्छु। मैले फेरि पनि भने, नेपाल प्रहरी हिजोका दिनमा कतिपय घटनामा साउथ एसियाकै सबभन्दा उत्कृष्ट प्रहरीको रूपमा स्थापित भएको थियो। तर यसलाई पनि कहिलेकाहीँ मन्त्रीहरूले आफ्नो इच्छा अनुसार प्रहरीले हाई जम्प र लङ जम्प गर्ने पद्धतिको विकास भयो। सिनियरलाई नगर्ने, जुनियरलाई गर्ने, कार्यदक्षता र योग्यतालाई नगर्ने, त्यसमा पनि चाकडीलाई गर्ने परम्पराको विकास भयो। त्यसलाई अन्त्य गर्नका लागि पनि हामीले एउटा कानुन ल्याउनु पर्ने जरुरी थियो र यसलाई अझ व्यवस्थित गरेर कार्यदक्षता मात्र, इमान्दारिता मात्र होइन, ज्येष्ठतालाई पनि आधार मानेर काम गर्ने शैलीलाई पनि आधार गरेर मानेर यसलाई प्रमोसनको पद्धतिमा लानुपर्ने आवश्यकता छ। त्यसमा सरकारले ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, नेपाल प्रहरी सरकारका मात्र होइन, नेपालको एउटा यस्तो अङ्गको रूपमा विकसित होस्। कोही मन्त्री आउने बित्तिकै कसैलाई तर्साउन र थर्काउनका लागि प्रयोग गर्न यो पद्धतिको अन्त्य होस्। कहिले सिआइबीका नाउँमा यिनीहरूले गरेका कामहरू उत्कृष्ट छन्। अझ राम्रो काम गर्नका लागि हामीले मनोबल उच्च बनाउने कामका लागि हामीले प्रयत्न गर्नुपर्छ र नियममै यसको व्यवस्था गर्नुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, मैले फेरि पनि भने, यसलाई अझ उत्कृष्ट सङ्गठन निर्माण गर्नका लागि, मनोबल उच्च बनाउनका लागि सरकार र मन्त्रीको दासका रूपमा होइन, कानुनको दासका रूपमा अगाडि बढाउने पद्धतिको विकास भयो भने भोलि नेपालको प्रहरी अझ अगाडि जानेछ। फेरि पनि हामी अनुरोध गर्न चाहन्छौँ, सशस्त्र प्रहरी र प्रहरीलाई एकै खालका जस्तो बनाएर लाने पद्धति अन्त्य होस्। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानलाई सबैलाई एकीकृत रूपमा व्यवस्थित गरेर सबैलाई एक आपसमा समन्वय गरेर अगाडि जानका लागि यो कानुन निर्माण गर्न सफल रहौँ। हामी दफावार छलफलमा र समितिमा आएपछि विस्तृत रूपमा यसलाई छलफल गरौँला। प्रारम्भिक रूपमा यसलाई एउटा व्यवस्थित गर्न मन्त्रीले यो विधेयक ल्याउनु भएकोमा म धन्यवाद दिन चाहन्छु। धन्यवाद। सम्मान्य सभामुख महोदय, नेपालको लोकतान्त्रिक शासन व्यवस्थालाई अझ सुदृढ बनाउँदै विधिको शासनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सुरक्षा निकायहरूको संरचना, परिचालन र उत्तरदायित्वलाई पुनः परिभाषित गर्नु आजको आवश्यकता हो। हाल कार्यान्वयनमा रहेको प्रहरी ऐन 2012 समय सापेक्ष सुधारको माग गर्दै आएको छ। तर यसलाई अद्यावधिक नगर्दा प्रहरी सङ्गठनको व्यावसायिकता, पारदर्शिता र सेवा प्रभावकारितामा गम्भीर चुनौतीहरू देखिएका छन्। प्रहरी सङ्गठनको परिचालनमा स्पष्टता, लोकतान्त्रिक प्रहरी सेवाको प्रवर्धन र आधुनिक सुरक्षा रणनीतिको अङ्गीकरण आजको बदलिदो परिस्थितिमा अनिवार्य बनेका छन्। त्यसैले यो सम्मानित संसदबाट नयाँ प्रहरी ऐनलाई आधुनिक, व्यावसायिक र उत्तरदायी प्रहरी सङ्गठन निर्माण गर्ने दिशामा अघि बढाउन आवश्यक छ। सम्मान्य सभामुख महोदय, अब म ऐनमा समावेश गरिनुपर्ने 3 मुख्य विषयहरू स्पष्ट रूपमा प्रस्तुत गर्न चाहन्छु। 1. प्रहरी सङ्गठनको परिचालन, कार्यविभाजन र अनुसन्धान प्रक्रियामा स्पष्टता। प्रहरी सङ्गठनको दैनिक परिचालन प्रहरी प्रमुखकै अधिकार क्षेत्रभित्र रहनुपर्छ। प्रशासनिक हस्तक्षेपले प्रहरी सेवाको व्यावसायिकता कमजोर बनाउने अनुभवलाई मध्यनजर गर्दै सङ्गठनात्मक कमान्ड संरचनालाई बलियो बनाउनुपर्छ। साथै सुरक्षा निकायहरूबीच स्पष्ट कार्यविभाजन आवश्यक छ ताकि दोहरापन, अनावश्यक प्रतिस्पर्धा र गैर जिम्मेवारीपन अन्त्य होस्। निजी सुरक्षा प्रदायकहरूको अनियमित विस्तारलाई समेत कानुनी रूपमा नियमन गर्नुपर्ने आवश्यकता छ। अनुसन्धान प्रक्रियामा निजामती प्रशासन वा अर्धसैनिक बलको हस्तक्षेप रोक्न आवश्यक छ, किनकि अनुसन्धान विशेषज्ञता आवश्यक पर्ने कार्य हो। 2. लोकतान्त्रिक प्रहरी प्रणाली
उत्तरदायी र प्रभावकारी कार्य सम्पादन मूल्याङ्कन। नयाँ ऐनले प्रहरी सङ्गठनलाई लोकतान्त्रिक प्रहरी सेवा डेमोक्रेटिक पोलिसिङ अनुरूप बनाउनुपर्छ, जसमा पारदर्शिता, नागरिक मैत्री व्यवहार र जवाफदेहितालाई केन्द्रमा राख्नुपर्छ। प्रहरी परिचालनमा दोहोरो कमानको हस्तक्षेप विधिको शासन विपरीत हुने भएकोले प्रहरी प्रमुखलाई स्पष्ट परिचालन अधिकार दिनुपर्छ। कार्य सम्पादन मूल्याङ्कन सङ्गठनभित्रकै अधिकारीहरूले गर्नुपर्ने प्रावधान राख्नुपर्छ, ताकि बाह्य हस्तक्षेपले प्रहरी सेवाको व्यावसायिकता नबिगारोस्। 3. आधुनिक सुरक्षा रणनीति, आयुक्तीय प्रहरी प्रणाली र सामुदायिक प्रहरी सेवा। उच्च जनघनत्व भएका शहरी क्षेत्रमा आयुक्तीय प्रहरी प्रणाली कमिसनरेट पुलिस सिस्टम लागू गर्नुपर्छ, जसले स्थानीय प्रशासनको कार्यबोझ कम गर्दै कानुनी कार्यान्वयनलाई प्रभावकारी बनाउँछ। साथै प्रहरीलाई समुदायसँग अझ नजिक ल्याउन सामुदायिक प्रहरी सेवा कम्युनिटी पोलिसिङलाई कानुनी संरचनामा स्थापित गर्नुपर्छ। नागरिक प्रहरी साझेदारी बलियो भएमा अपराध न्यूनीकरण र समाजमा शान्ति स्थापनामा ठोस योगदान पुग्छ। सम्मान्य सभामुख महोदय, नयाँ प्रहरी ऐन केवल कानुनी सुधारको साधन नभई लोकतान्त्रिक शासन प्रणालीलाई सुदृढ गर्ने ऐतिहासिक अवसर हो। प्रहरी परिचालनको अधिकार संरचना स्पष्ट पार्दै अनुसन्धान प्रक्रियाको निष्पक्षता कायम राख्दै र नागरिक प्रहरी सम्बन्धलाई सशक्त पार्दै मात्र नेपालमा आधुनिक पेशागत र जनमैत्री प्रहरी सेवा सुनिश्चित गर्न सकिन्छ। धन्यवाद। नेपालको जय होस्। सभामुख महोदय, नेपाल प्रहरी कानुन संशोधन विधेयकमा केही सैद्धान्तिक विषय राख्न चाहन्छु। विधेयक ल्याउनु र बहुमतबाट पारित गर्नु सजिलो छ, विषयवस्तु देशको हितमा राख्नु सजिलो छैन। देश र जनताको निस्वार्थ रूपमा सेवा गर्न प्रहरी सेवाको कर्तव्य हुने गरी यहाँ उल्लेख हुनु जरुरी छ। विदेशी मुद्राको लोभमा फसाउने देशमा प्रहरीलाई प्रशिक्षण, तालिम र अध्ययनमा पठाउन नहुने यहाँ बन्दोबस्त हुनुपर्छ। खुला सिमाना विवाद भएको, जलस्रोत विवाद भएको, सीमा तस्कर अपराधी एवं अपराधीहरू लुक्ने देशमा र चेलीबेटी बेचबिखन हुने देशमा देशबारे प्रहरीलाई राम्रोसँग सचेत बनाउनु जरुरी छ। प्रहरीका कार्यालय सहयोगीदेखि नै अध्ययन सँगसँगै सिप तालिम दिनु यहाँ जरुरी छ र साथसाथै प्रहरी सेवामा रहँदा वा सेवापछि कृषि र उद्योगमा लाग्न सक्ने जनशक्तिको रूपमा तयार गर्नु जरुरी छ। प्रहरी सङ्गठन गठन प्रभावकारी बनाउन बसाइसराई जिल्लाभित्र मात्र सीमित हुन पाउने गर्नु उपयुक्त हुनेछ। सीमा अतिक्रमण रोक्ने र सीमा सुरक्षा पनि नेपाल प्रहरीको जिम्मेवारीमा दिनु आवश्यक छ। दोषीलाई नछाड्ने र अपराध करार गरी निर्दोषलाई दोषी ठहर्याउने काममा संलग्न नहुने प्रहरी सेवाको कर्तव्य हुनु आवश्यक छ। राज्य दोहन गर्ने माफियाहरू ठुलादेखि नै प्रहरीको आँखामा पर्नै पर्छ, नपर्ने स्थिति अन्त्य गर्नुपर्छ र वैदेशिक रोजगारीमा ठगी, जङ्गल मास्ने, सरकारी जग्गा र पोखरी कब्जा गर्ने, पुल भाँसिने गरी नदीजन्य उत्खनन गर्ने, चेलीबेटी बेचबिखन गर्नेहरू प्रहरीको आँखामा पर्नु जरुरी छ। प्रहरी सेवाको सफलतामा देश र जनताको निस्वार्थपूर्वक सेवा गर्ने बेहोरा उल्लेख हुनु जरुरी छ। सरुवाको व्यवस्था दुर्गम र सुगम सबैतिर हुने प्रावधान जरुरी छ। सरकारले आफ्नालाई सधैँ सुगममा राख्ने र बढुवा गर्ने, विदेश तालिम पठाउने यो चाहिँ अन्त्य हुनुपर्छ। नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा सरकारी सेवामा प्रवेश गरेकाहरूमाथि निर्मम रूपमा छानबिन र कारबाही हुनु आवश्यक छ। सबै जनताको घाँस बाँस कपास र उपचारको व्यवस्था भए सरकारी कर्मचारीको लागि अलग अलग बिमा उपचार खर्चको व्यवस्था गर्नुपर्ने छैन। सबै जनताको निम्ति स्वास्थ्य बिमा प्रभावकारी बनाउने र स्वास्थ्य बिमा अन्तर्गत जनताको उपचार गर्दै आएका देशभरिका अस्पतालहरूलाई भुक्तानी 11 अर्ब रुपियाँ दिन बाँकी अविलम्ब भुक्तानी गरिए सबैको हित हुनेछ। सरकारी राजस्व आम्दानीभन्दा चालु खर्च बढी छ। सरकारले निवृत्तिभरण व्यवस्थाको लागि आम्दानी बढाउनु जरुरी छ।
अहिलेको अवस्था त्यो छैन। नेपाली जनताका सबै छोराछोरीलाई शिक्षा र स्वास्थ्य निशुल्क र देशभित्र रोजगारीको व्यवस्था भए कर्मचारीको लागि सन्तति वृत्ति र शैक्षिक वृत्ति अलग्ग व्यवस्था गर्नुपर्ने छैन। दान उपहार चन्दा आदि प्राप्त गर्न नहुने धेरै अगाडिदेखि कानुनमा उल्लेख भइरहेको हो, तर भ्रष्टाचार र कमिसन नियन्त्रण भएको छैन। सम्पत्ति विवरण बुझाउनु पर्ने प्रावधान औपचारिकता मात्र सीमित बनाउनु भएन। सरकारको आलोचना गर्न नहुने न्युमा कर्मचारीलाई सरकारमा गएका दलहरूको पिछलगु बनाउनु हुँदैन। राजनीति सबै नीतिको मूल नीति हो। कर्मचारीलाई निस्वार्थ रूपले देश र जनताको सेवा गराउन सरकारको गलत निर्णय उपर आलोचना गर्न दिनु जरुरी हुन्छ। धुलो धुवाँ ध्वनि रसायन प्रदूषण रोक्न प्रहरी र सरकारी कर्मचारीलाई स्वतः स्फूर्त रूपमा अघि बढ्न सक्ने बन्दोबस्त गर्नु मान्य जरुरी सदस्य छ। आफ्नो भनाइ छुट्याउन आग्रह गर्दछु। अन्तर्राष्ट्रिय तथा क्षेत्रीय प्रहरी सङ्गठनमा सहभागी हुने न्युमा हतियार र सेनाको भरमा एउटा देशको सार्वभौमिकता, अर्थतन्त्र र बजार कब्जा गर्ने देशको पछि लाग्न नहुने प्रहरी सङ्गठन बनाउनु जरुरी छ। धन्यवाद। नेपाल प्रहरी सम्बन्धमा कानुनलाई संशोधन र एकीकरण बन्न लागेको विधेयकको छलफलमा हामी सहभागी छौँ। यो स्वागत योग्य कुरा हो, तर यसमा केही सामान्य सभामुख मार्फत म मान्य मन्त्रीज्यूको केही ध्यान आकर्षण गराउन चाहन्छु। यो सुरक्षा फोर्ससँग सम्बन्धित भएको हुनाले यो विशिष्ट चरित्रको र संवेदनशील क्षेत्रको समेत रहन गएको पृष्ठभूमिलाई मध्यनजर गर्दै आउनु पूर्वको छलफल अन्तर्क्रिया अलि कम भयो कि भन्ने सुरुमै मेरो निवेदन छ। किन यो फेरि दोहोर्याएर म भन्न चाहन्छु, सुरक्षा फोर्स भनेको यसको विशिष्ट चरित्र हुन्छ र यो संवेदनशील अङ्ग पनि हो। त्यसैले अलि पर्याप्त छलफल पुगेन कि भन्ने पहिलो खण्डमै म कुरा राख्न चाहन्छु। त्यसपछि यसको प्रस्तावना हेरियो र यो विधेयकको सैद्धान्तिक छलफलमा भाग लिइरहँदाखेरि हामीले केही ध्यान दिनुपर्ने कुरा के छन् भने राष्ट्रिय सुरक्षा नीतिको भावना र स्पिरिट अनुकूल छ कि छैन, सङ्घीयतालाई यसले कति दह्रोपूर्वक पक्रन सक्छ, बोक्न सक्दछ, यस्ता कुराहरूलाई ज्यादा हेरिनु पर्दछ भन्ने मेरो जोड दिएर सामान्यज्यू मार्फत मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। यसरी हेर्दा राष्ट्रिय सुरक्षा नीतिको भावना र स्पिरिट भनेको यस्ता सुरक्षा निकायहरूलाई लोकतन्त्र गणतन्त्र आए पछाडि हामीले भनेका छौँ जनउत्तरदायी बनाउने भनेर। तर यो विधेयकका सबै प्रस्तावना लगायत अरू कुराहरूमा हेर्दा यो जनउत्तरदायी भन्ने प्रकारको स्पिरिट र त्यो शब्दावली भेटिएन। म सुरुमै मान्य मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने प्रस्तावनामा नै यसलाई जनउत्तरदायी बनाउने कुराको स्पष्ट रूपमा उल्लेख गरेर जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र कतिपय यो विधेयक पढ्दै जाँदाखेरि यसले सङ्घीयतालाई अलिक दह्रोपूर्वक बोक्न चाहिराखेको छैन या बोकेको छैन कि भन्ने कुराको थोरै यसले आवाज दिलाउँदछ। जस्तो यसले नेपाल प्रहरीको परिचालन, नियन्त्रण
नियन्त्रण निर्देशन सुपरिवेक्षण मन्त्रालयले गर्नेछ भन्छ। 7 को 2 मा 7 को 3 मा गएर जिल्लाको शान्ति सुरक्षा तथा सुव्यवस्था अपराधको रोकथाम र नियन्त्रण सम्बन्धी कार्यका सन्दर्भमा प्रहरी कर्मचारी प्रमुख जिल्ला अधिकारीको नियन्त्रण निर्देशन र सुपरिवेक्षणमा रहनेछ भन्दछ। दुईटै कुरा, एउटा यसले यो विशिष्ट चरित्रको र संवेदनशील क्षेत्रलाई चाहिँ यसले सिभिलियन मार्फत कन्ट्रोल गर्ने जस्तो चाहिँ आभास दिलाउँदछ। किनभने यो संवेदनशील भएको हुनाले यसका चाहिँ मतलब अपराधसँग संलग्न भएका घटनाहरूको चाहिँ लामो अवधि यसले चाहिँ अध्ययन अवलोकन चाहन्छ र त्यसको एकपछि अर्को कमान्डरमा अपराधको हस्तान्तरण गर्नुपर्ने हुन्छ। तर यता सिभिलियनहरू जाँदाखेरि चाहिँ फेरि त्यसको यो चेन अफ कमान्ड चाहिँ रहँदैन। यसरी हेर्दा समग्र पोलिटिकल कमान्ड र प्रशासनिक हिसाबले कमान्ड र निर्देशन ठिकै छ, मन्त्रालय या प्रमुख जिल्ला अधिकारीले गर्ने कुरा। तर फेरि चेन अफ कमान्डलाई भत्किन दिन चाहिँ हुँदैन। यो विधेयकले चेन अफ कमान्डलाई पनि भत्काउँछ। यसरी हेर्दा अर्को कुरा भनेको सिभिलियन कन्ट्रोलको चाहिँ बढ्ता स्पिरिट देखिन्छ। यो दुईटै कुरालाई यसलाई हल गर्नुपर्छ र हटाउनु पर्दछ भन्ने कुरा छ। अर्कोतिर के पनि आशंका गर्न सकिन्छ भने यसले चाहिँ पुलिस फोर्सलाई राजनीतिक साधन अर्थात् पोलिटिकल टुल्सका रूपमा लान खोजेको भनेर आरोपित गर्न सकिन्छ। त्यसैले यसलाई राज्यका रूपमा र व्यावसायिक सङ्गठनका रूपमा अझ ज्यादा आजको प्रतिस्पर्धा, आजको बजार स्थिति सबै कुराबाट हेर्दा साधन स्रोत सम्पन्न बनाउने, यसको दक्षता अभिवृद्धि गर्नका निमित्त तालिम लगायतका उसका चाहिँ आन्तरिक क्षमता अभिवृद्धि गर्नका लागि जोड दिने, ध्यान दिने यस्ता कुराहरूमा ख्याल गरिनुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। सरुवा र काजमा स्पष्ट मापदण्डको व्यवस्था गर्नुपर्दछ। बढुवाको मूल्याङ्कनको अङ्क दिने कुरामा चाहिँ सिनियरिटीलाई तल लगिएको छ, त्यसो गर्नु हुँदैन। सिनियरिटी नै प्रथम मूल्याङ्कनको आधार बनाइदिनुपर्छ। विशिष्टकृत ब्युरोहरूको चाहिँ ऐनमै व्यवस्था गर्नुपर्छ। स्वास्थ्य बिमाका बारेमा बोलिएको छ, तर त्यो अनिवार्य राज्यको दायित्व बनाउनु पर्छ। किनभने तल्लो तहका सङ्ख्या ज्यादा छ र उभिएर ड्युटी गर्न पर्ने र अरू रोगका जोखिमहरू बढ्ने कारणले र तल्लो तहका जवान तथा अधिकृतहरूको स्वैच्छिक अवकाशमा जाँदा गोल्डन ह्यान्डसेक लगायतका प्रभावकारी प्रावधानहरूको व्यवस्था गर्नुपर्दछ। बाँकी दफावार छलफलमा संशोधनका माध्यमबाट यो विधेयकलाई समृद्ध बनाउन योगदान गर्ने प्रतिबद्धताका साथ आफ्नो भन्नुलाई अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
माननीय सुदन किराती, त्यसपछि माननीय एकनाथ ढकाल। सम्माननीय सभामुख महोदय, प्रहरी ऐन सिद्धान्तमाथि प्रारम्भिक छलफल सुरु भएको छ। सर्वप्रथम त मन्त्रालय र मन्त्रीज्यूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। सुरक्षा निकायको परिभाषा, सीमा र दायरा सिद्धान्तमा स्पष्ट गर्नुपर्छ, नत्र अन्यल आउँछ। हामीले सुडान घटनाबाट शिक्षा लिन सक्नुपर्छ जस्तो मलाई लाग्छ। चेन अफ कमान्ड अन्तर्गत चल्ने बनाउनुपर्छ। निजामती र तल सिडिओबाट सञ्चालित प्रहरीले संस्थागत रूपमा स्वायत्तता, सेवामा गुण र इतिहासको गौरव गुमाउँदै गएको छ। सभामुख महोदय, मूल्याङ्कन समितिमा नम्बर राख्नु आफैमा अपारदर्शी काम हो। यो खेल्ने र खेलाउने ठाउँ यो ऐनबाट बन्द गरिनुपर्छ। नेपाली सेनाको जस्तै बनाउनुपर्छ। मूल्याङ्कन कसरी नेपाली सेनाको जस्तै बनाउनुपर्छ? समितिमा बसेको सहसचिवले कुन प्रहरीको कस्तो चरित्र छ भन्ने कुरा कसरी थाहा पाउँछ? सभामुखमा मन्त्रालयबाट निर्देशित प्रहरीले एकजनालाई नियन्त्रण गरेर सरकार टिकाउने, अब ऐनबाट बन्द जनतालाई नियन्त्रण गरेर सरकार टिकाउने ऐनबाट यो ढोका बन्द गर्नुपर्छ। सभामुख, आजको आवश्यकता र संविधानको भावना भनेको नागरिक वर्दी बिनाको प्रहरी हो। प्रहरी चाहिँ वर्दी सहितको नागरिक हो भन्ने कुरा प्रत्याभूति हुनुपर्छ। को प्रधानमन्त्री हुन्छ अनि त्यो प्रधानमन्त्री भइसकेपछि को आइजिपी हुन्छ भन्ने हल्ला बजारमा पहिले चल्छ। त्यसपछि कहिले वैदेशिक दूतावास र शक्ति केन्द्रहरूतिर दौडधुप हुन्छ, जुत्ताहरू फटाउने काम गरिन्छ। प्रहरी कसरी व्यावसायिक हुन्छ? सभामुख महोदय, कुन सरकार आउँदा कुन फाइल खोल्ने र कुन सरकार आउँदा कुन फाइल बन्द गर्ने काम हुँदो रहेछ? सभामुख महोदय, एउटा सरकार आउँदा त्यही हाकिम भन्छ, उहाँ त 100% निर्दोष छ। फेरि अर्को सरकार बदलिएपछि उसै मान्छेलाई हातखडी लगाएर थुन्ने काम गरिन्छ। सभामुख महोदय, ज्यान मारेको अभियोगमा 20 वर्ष जेल भुक्तानी गरिसकेपछि मृतक भनिने जीवित फेला परेको घटनाहरू थुप्रै
गाउँ गाउँमा चौकी चौकी मार्फत भ्रष्टाचार पुगेको छ। प्रहरीमा मात्र सच्याउन सके देशमा देश आधा सचिन्छ र आधा भ्रष्टाचार नियन्त्रण सभामुखमध्ये। राजस्व किन घट्यो? खास गरी सीमा क्षेत्रमा नेताले कमान्डर छानेर लाने, ठुलो सेटिङवालालाई छोडिदिने र बुढी आमाले नुन तेल ल्याउँदै गरेको कुरालाई खोसेर प्रहरीले बहादुरी देखाउने काम गर्छ सभामुखमध्ये। पदावधिको सन्दर्भमा 1 2 3 कि 3 4 5 गर्नुपर्छ। यो पिरामिड आकारको प्रहरी संरचना भत्ताभुङ्ग बनाउनु हुँदैन। उहाँहरूको अनुभव देशको सम्पत्ति हो, त्यसको सदुपयोग गर्नुपर्छ। तल्लो दर्जाको सन्दर्भमा कुरा गर्दाखेरि एउटा सिपाही उत्पादन गर्न मैले सुनेको छु 15 लाख खर्च हुन्छ। 16 वर्षमा अवकाश हुने कुरामा उनीहरू बल गर्छ, किनभने उनीहरूको जीवन धान्न सक्ने स्थिति हुँदैन। यसमा शिक्षा स्वास्थ्य निशुल्क, रासन भत्ता डबल गर्ने हो भने उनीहरू बस्छ र उनीहरूको अनुभव पनि देशको निम्ति काम गर्छ। र अबको ऐनमा 8 घण्टा मात्रै उनीहरूले ड्युटी गर्ने व्यवस्था प्रबन्ध गर्नुपर्छ